यो साधारण जनताले जनमानसले बुझिसकेको कुराहरू यहाँले हामीले देख्न पाइरहेको छौं र जनता हताश छन् जनता निराश छन् जनताले अब कसलाई विश्वास गर्ने यहाँनिर आएको जो व्यवस्थाहरू छ यो जीटीए व्यवस्था थियो पहिला डीजीएससी व्यवस्था थियो तर त्यहाँनिर जनताको राम्रो काम डेभलपमेन्टको काम जनताको अधिकार जो हाम्रो ग्राम पञ्चायत क्षेत्र छ जो ग्रामीण क्षेत्र छ म्युनिसिपालिटीको क्षेत्र छ यो क्षेत्रहरूमा काम किन हुन सकेन भनेको जस्तो यहाँनिर हुन सकेन त्यसले गर्दाखेरि आज भूतपूर्व सैनिकले जो निर्दल प्रार्थीको रूपमा धेरै नभए पनि यो जिटिएको फुल बिजनबारी जो कन्स्टिट्युन्सी छ सभासद कन्स्टिट्युन्सी छ यो भित्रमा यदि यस क्षेत्रका चारवटा ग्राम पञ्चायत गोप वान गोप टू नयनोर अनि फुल बिजनबारी ग्राम पञ्चायतका जनमानसले यसपालि एकचोटि निर्दल प्रार्थीलाई जो व्यक्तिमा कुनै पार्टीको रङ पोतिएको छैन न निलो छ न कालो छ न हरा छ न सफेद छ यस्तो व्यक्तिलाई चुन्न छ भने उहाँले मलाई यो भन्नुभयो यदि मलाई चुनेको खण्डमा यो चारैवटा ग्राम पञ्चायतबाट म अवश्य नै राम्रो राम्रो व्यक्तिहरू जसको दूरदर्शी आँखा छ जसको यो गाउँमा केही गर्छु यो क्षेत्रमा केही गर्छु भन्ने विचारधारा बोकेका व्यक्तिहरू छन् उहाँहरूलाई लिएर म एउटा यहाँनिर सङ्गठन जो बनाउने छु त्यो सङ्गठन चाहिँ अराजनैतिक सङ्गठन हुनेछ सडकको निर्माण ठिक छैन हिउँदे सडकमा उहाँले जिउका चढाइरहेछन् बर्खामा बिचरा उहाँहरूले फोर विलर गाडीहरू चलाएर आफै भारी बोकेर आफ्नो जिउका ढालिरहेछन् त्यो हाम्रो यो कटु सत्य हो यसलाई कसैले नकार्न सक्दैन र यस्तै कुरोहरू छ बुनियादी आवश्यकताहरू पुरा नभई ठुल्ठुला सपनाहरू देखाउँदै जो तपाईँलाई भोट मागेर तपाईँहरूको घर घरमा आइरहेछन् त्यस्ताहरूलाई चाहिँ जवाब दिनुको लागि यो जनताको आवाज भएर चाहिँ म यहाँ आज भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट म एउटा निर्दलीय उम्मेदवार भएर म हजुरहरूको सामने म अपिल गर्न आएको छु भोटको अपिल गर्न आएको छु 26 तारिकको दिन हजुरहरूले आफ्नो आत्मा मन्थन गरेर कहाँ भोट हाल्दाखेरि सही हुन्छ र कहाँ भोट हाल्दाखेरि फेरि गालामा हात हालेर राखेर गुनगुनाउँदै 5 वर्ष मटाउनु पर्छ त्यो तपाईँले देखिसक्नुभएको छ र तपाईँहरूको यो जनताको जो राजनीतिक शोषण भइरहेका जनताहरू जो आफ्नो अधिकारदेखि वञ्चित छ जनताहरू उनीहरूको मेरो नाम बन्धन राई बन्धनजी तपाईँको चिनो के हो मेरो चिनो कितली हो कितली हो के सोच विचार लिएर तपाईँ आज एउटा एक्स आर्मी भएर उठ्नु भएको तपाईँ यो हाम्रो जो उठ्नुको यो जिटिए चुनावमा उठ्नुको उद्देश्य छ हामीलाई कुनै रहरले उठेको होइन हामी एउटा करले उठेको यहाँको जो तपाईँले हेरिरहनु भएको छ तपाईँहरू होइन एउटा मिडिया हो तपाईँलाई सबै कुरो थाहा हुन्छ र यहाँ अहिले यति साह्रो भ्रष्टाचार छ यति साह्रो घोटाला छ यो घोटाला यो भ्रष्टाचार यतिकै बढ्नु दियो भने चाहिँ यो एक दिन पाहाडको जो गरिमा छ यो अन्त भएर जान्छ त्यसले गर्दाखेरि हाम्रो भूतपूर्व सैनिक सङ्गठनमा पनि धेरै मिटिङहरू हुन्छ त्यसकै विषय गोर्खाको अस्तित्व हाम्रो पाहाडको अस्तित्व हाम्रो जो व्यवस्था त्यसको यो चौपट छ अहिले एकदमै डामाडोल छ सिस्टम कोल्याप्स छ त्यसले गर्दाखेरि यसलाई सबै हामीले एकदमै भित्री तरिकाले हामीले मन्थन गऱ्यौँ मन्थन गरेको बादमा चाहिँ हामीले यो पायौँ कि अब हामीले मोबाइलमा कमेन्ट्स लेखेर मात्रै सिरानीमा टाउको राखेर रिसाएर यो हाम्रो जो हामीले जो सोचेको थियौँ यो समाधान हुने चाहिँ कहिले पनि त्यसले गर्दाखेरि हामी एउटा मैदानमा उत्रेर जनताको सेवाको लागि राम्रो काम गर्नु भनेर उत्रेको हाम्रो खास मकसद चाहिँ उद्देश्य चाहिँ यो तपाईँको बिजनबारी माथि ब्लक लाइन कालीजात ग्राम भन्छ कालीजात ग्रामदेखि लिएर तपाईँको हाम्रो यो सिङ्लासम्म पर्छ र सबैलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ अब जनताले त हुन्छ खासमा त जनता त कन्सियस छ जनता कन्सियस छ अहिले हाम्रो ठुल्ठुलो नेताहरू हुनुहुन्छ जो अब अहिलेको जो हाई प्रोफाइल नेताहरू हुनुहुन्छ उहाँहरूले अब जनतालाई जति नै लावालस्कर लगाएर लगे पनि सायद जनताले उहाँलाई बुझिसकेको छ र अहिले जनताले पनि नयाँ चेहराहरू खोज्दैछ अनि नयाँ चेहरा मात्रै भएर भएन त्यसमा अलिकति राजनीतिक
kolom kono bato usko jo profilo runca ayo jam tali profilo runca kota reca usko data reca bai data reca ele kota kiri mola laksa jam tali mola iman porera wane mola iyo so bis tali cei tati pani kul bini bari gok sama stiko tati pani amra otor sa runca wane mola iman para mon porera mero jo yola moto sa yola jo laksa sa yola em sa jesa iman porera wane mola iyo kikul मार्को बहुत ले बोल के रा बिल्कुल मत ले मारा विजय गरम साथ विजय मारे एकदम इसमें आश्वस्त हो चुके आश्वस्त